अहिले सुन्दै हुनुहुन्छ माया नै मायाको फुलबारी कार्यक्रम विथ गजाधर केसी। मङ्सिर महिनाको आगमनसँगै चढ्दै गरेको जाडो अनि चिसिँदै गरेका रातहरू काट्दै गर्दा आफ्नो प्रिय मान्छेको सम्झना आउनु कुनै नौलो कुरा होइन। बिहिबारको यो मायाले भरिएको रातमा आफ्नो प्रिय मान्छेलाई आफूसँगै राखेर माया नै मायाको फुलबारी घुम्नको लागि तयार भएर बस्नुभएको छ भने पनि विश्वास गर्नुहोस्, तपाईँ यो संसारको सबैभन्दा भाग्यमानी मान्छे हुनुहुन्छ। अनि जसको लागि उसको सम्झना जाडो भगाउने एउटा माध्यमको रूपमा रहेको छ, तपाईँ पनि भाग्यमानी नै हुनुहुन्छ। कम्तीमा तपाईँले सम्झनको लागि कुनै सुन्दर शरीर, चोखो मन, मिठो बोली अनि मुटुमा बलियो तरङ्ग ल्याउने हाँसो त पाउनुभएको छ नि। भनिन्छ नि, संसार मायामा अडेको छ। माया प्रेम बिनाको संसारको कल्पना गर्नु पानी बिनाको महासागरको कल्पना गर्नु जत्तिकै हो। यो सम्पूर्ण संसारलाई नै लगाम लगाएर आफ्नो बसमा पारिसकेको छ मायाले। यो माया भन्ने शब्द यति मिठो अनि संवेदनशील छ, जसको उच्चारण मात्र गर्दा पनि मुटुमा कता कता एक प्रकारको कम्पन पैदा हुन्छ। यसो भनौँ, मनमा हजारौँ तरङ्गहरू प्रवाहित हुन थाल्छन्। के तपाईँले महसुस गर्नुभएको छ प्रेम जीवनको नितान्त आवश्यक कुरा हो भनेर? साँच्चीकै प्रेमले मानिसलाई जुनसुकै अवस्थामा खुसी एवं सुखी बनाउनको साथै कुनै पनि कार्यको लागि उत्साही बनाउँछ। कल्पना गर्नुहोस् त, यो संसारमा प्रेम नभइदिएको भए के हुन्थ्यो? एक आपसको स्नेह अनि प्रेम विश्वासको अभावमा यो सुन्दर तथा सुनौलो संसारको कल्पना समेत गर्न सकिँदैन। कहिले लाग्छ प्रेम एकै प्रकारको हुन्छ, त कहिले लाग्छ प्रेम किसिम किसिमको हुन्छ। धेरैले भन्छन् प्रेमका विभिन्न रूपहरू हुन्छन् अनि विभिन्न किसिमले प्रभावित भएका हुन्छन्। प्रेमको जति व्याख्या गरे पनि यसलाई यही नै हो भनेर प्रमाणित गर्न सकिँदैन, होइन र? प्रेमको परिभाषामा जति दुविधा छ, त्यति नै यसका रूप रङहरू पनि थरीथरीका छन्। कार्यक्रम गार्डन अफ लभको आजको श्रृङ्खलामा म तपाईँलाई विभिन्न थरीका प्रेमका परिभाषाहरू दिन खोजिरहेको छु। यद्यपि प्रेम एकै प्रकारको हुन्छ या थरीथरीको भन्ने बारेमा फरक फरक मान्छेको विचार फरक फरक पाइन्छ। जे होस्, हामीले देख्ने गरेका अथवा हुनसक्छ भोगेका केही प्रेमका शैलीहरूको बारेमा बताउन गइराखेको छु म तपाईँलाई आजको एपिसोडमा। सधैँ झैँ रेडियोको भोल्युम ठुलो गर्नुहोस्, शान्त रहनुहोस् र अबको केही समयसम्म मायाको संसारमा मसँगै हिँड्दै यसले दिने आनन्दको महसुस गर्न तयार हुनुहोस्। सायद तपाईँले जीवनको कुनै न कुनै बेला आफूलाई कोही मान्छेले या भनौँ तपाईँसँगै हाँसखेल गर्ने तपाईँको साथीले माया गर्छ कि गर्दैन, अनि गरेको भए त्यो साँचो माया हो कि होइन भनेर सोच्नुभयो होला। थाहा पाउन धेरै कठिन पनि भयो होला। प्रेम शब्दको उच्चारण जति सजिलो छ, त्यसको वास्तविकता थाहा पाउन त्यति नै गाह्रो छ। यो शान्त रातमा ताराहरूलाई हेर्दै टोलाइरहँदा अनि ती ताराहरूको बीचमा एउटा सुन्दर अनुहारलाई देखिरहँदा तपाईँको मनले भन्दै होला, के यही हो त माया? तपाईँ कार्यक्रम गार्डन अफ लभमा हुनुहुन्छ र फ्रिक्वेन्सी मोडुलेसनको 93.4 मेगाहर्ज र 104 मेगाहर्जमा रेडियो प्रकृति र रेडियो पाठशालाको तरङ्ग मार्फत एकैसाथ प्रसारण भइरहेको यस कार्यक्रममा तपाईँसँग मायाको कुरा गर्दैछु म गजाधर केसीले। अनि प्रविधि संयोजन गर्दै हुनुहुन्छ प्राविधिक मित्रहरू कमलजी र माधवजीले। कार्यक्रमको आजको एपिसोडमा
मैले तपाईँलाई विभिन्न प्रकारका प्रेमको बारेमा बताउँदैछु र समय रहेमा माया सम्बन्धी अरू मिठा कुराहरू त गर्ने नै छु। कार्यक्रम गार्डन अफ लभलाई नछुटाई सुन्नुहुने तपाईँको न्यानो साथ यति मिठो छ कि तपाईँले पनि मलाई केही भनिराख्नु भएको अनि ती कुराहरूलाई मैले सुनेको नभए पनि सुनेको जस्तो आभास भइरहेको छ मलाई। सायद तपाईँलाई हतार भइसकेको छ प्रेमका प्रकारको बारेमा सुन्न। खासमा एकजना केटा र एकजना केटी बीचको प्रेम सधैँ एकै प्रकारको हुँदैन, या भनौँ सबै प्रेमी प्रेमिकाले एक अर्कालाई गर्ने प्रेम एकै प्रकारको हुँदैन। कहिले सरसल्लाहमा त कहिले अनायासै अथवा कहिले चाहिँ विवश भएरै उनीहरूले एक अर्कोलाई विभिन्न प्रकारको प्रेम गरिरहेका हुन्छन्। प्रेमको बीजारोपण कहिले कहाँबाट हुन्छ थाहा पाउनै सक्दैनौँ हामीले। कहिलेकाहीँ हामीलाई यस्तो भइरहेको हुन्छ कि हामीले कसैलाई अत्यन्तै मन पराइरहेका हुन्छौँ, तर उसले आफूलाई मन पराउँछ कि पराउँदैन भन्ने कुरामा निश्चित हुन सक्दैनौँ। अनि कसैले आफूलाई कस्तो प्रकारको प्रेम गरिरहेको छ भन्ने कुरा पनि बुझ्न सक्दैनौँ हामीले। तपाईँले उसलाई अनि उसले तपाईँलाई कस्तो प्रकारको प्रेम गरिरहेको छ त भन्ने कुरा जान्नको लागि तयार भइसक्नु भएको होला। सबैभन्दा पहिले साथीत्वको प्रेम या भनौँ आत्मीय मित्रको प्रेमको बारेमा जानकारी दिँदैछु म। सर्वप्रथम त जब दुई मान्छेहरू, खासमा केटा मान्छे र केटी मान्छे एक अर्काको साथमा लामो समयसम्म रहन्छन्, सँगै हिँड्छन्, सँगै बस्छन् अनि दिनको धेरै जसो समय सँगै रहेर बिताउँछन्, त्यस्ता मान्छेहरूबीच यस्तो प्रेम सम्बन्धको विकास भएको पाइन्छ। समय बित्दै जाँदा तिनीहरूबीचको सम्बन्ध यस्तो प्रगाढ बन्न पुग्छ कि तिनीहरूले एक अर्काको उपस्थिति बिना आफूलाई अधुरो भएको महसुस गर्न थाल्छन्। सायद तपाईँलाई पनि यस्तो प्रकारको प्रेमले छोएको हुन सक्छ अनि महसुस गर्दै हुनुहोला यस्तो प्रेममा परेपछि के हुँदो रहेछ भनेर। यस्तो प्रेममा यदि प्रेमी र प्रेमिका बीचको सम्बन्ध टुटे पनि पछिसम्म मित्रता कायम रहिरहेको पाइन्छ। आत्मीय मित्रको प्रेम कस्तो लाग्यो त तपाईँलाई? प्राय मान्छेले जीवनको कुनै न कुनै समयमा महसुस गर्ने प्रेम हो रे आत्मीय मित्रको प्रेम। तपाईँमध्ये कतिको त यस्तै प्रकारको प्रेम विवाहमा परिणत हुन पुगेको होला, होइन? अरू प्रकारको प्रेमहरूको बारेमा जान्न आतुर हुनुभएको तपाईँलाई म अर्को एक प्रकारको प्रेमको बारेमा जानकारी दिँदैछु, जसलाई गेम प्लेइङ लभ पनि भनिन्छ। नामबाटै स्पष्ट छ यो कस्तो प्रकारको प्रेम हो भनेर। यस्तो प्रेममा प्रेमी अथवा प्रेमिकाले मायालाई खेल जस्तो सम्झेर प्रेम नै हो कि होइन जस्तो गरेर त्यो खेल जस्तो मायामा खेल्नको लागि मात्र एक अर्कालाई पाउन अथवा एक अर्कासँग रहन चाहन्छन्। यस्तो प्रकारको प्रेममा प्रेमी अथवा प्रेमिकाले एक अर्कोलाई कसरी पाउने भनेर विभिन्न प्रकारका चालबाजीहरू अथवा रणनीतिहरू खेल्न थाल्छन्। सुन्नुहोस् है, यस्तो प्रकारको प्रेम लामो समयसम्म टिकिरहन सक्दैन। यस्तो प्रेममा प्रेमी प्रेमिकाले एक अर्काको साथबाट आनन्द उठाउँछन् र तिनीहरू आत्मकेन्द्रित, आत्मविश्वासबाट भरपूर, आकर्षक तथा आत्मनिर्भर हुन्छन्। यस्तो प्रकारको प्रेम पश्चिमेली देशहरूमा बढी प्रचलित छ र पछिल्ला वर्षहरूमा हाम्रो देशमा पनि यस्तो प्रकारको प्रेम मौलाउन थालेको पाइन्छ। समयलाई कति पनि खेर नफालेर म तपाईँलाई अर्को एउटा प्रेमको बारेमा बताउँदैछु, जसलाई उपयोगितावादी प्रेम भनेर भनिन्छ। उपयोगितावादी प्रेममा वास्तविकतालाई ध्यानमा राखेर आवश्यकता अनुसार प्रेमी अथवा प्रेमिकाको प्रयोग गरिन्छ। यस्तो प्रेममा यदि सम्बन्ध तोड्नु परेमा प्रेमी अथवा प्रेमिकाले उचित समयमा सम्बन्ध तोड्छन्। उनीहरू छुट्टिसकेपछि पनि राम्रो साथीको रूपमा रहिरहन्छन्। यस्तो प्रेमलाई लभ विथ द सपिङ लिस्ट पनि भनिन्छ, किनकि यो प्रेमको वास्तविक आधार भनेकै एक अर्काको उपयोगिता हो र कुनै भावनात्मक रूपमा नभई
एक अर्काको उपयोगको लागि मात्र यस्तो प्रेम गर्ने गरिन्छ। तपाईँको प्रेम चाहिँ कस्तो प्रकारको प्रेम होला मलाई त भन्नुभएको छैन, मलाई पनि भन्नुहोस् है। त्यसको लागि तपाईँ मलाई मेल गर्न सक्नुहुन्छ। कार्यक्रम गार्डन अफ लभको इमेल एड्रेस परिवर्तन भएको छ र नयाँ इमेल एड्रेस हो gardenoflovepg@gmail.com gardenoflovepg@gmail.com। तपाईँ आफ्ना प्रतिक्रिया अनि माया सम्बन्धी तपाईँका धारणाहरू र समाधान अपेक्षित तपाईँका समस्याहरू पनि पठाउन सक्नुहुन्छ मलाई फेसबुकमा एड गरेर। यसको लागि तपाईँले फेसबुकमा GAJADHARKC यानि कि गजाधर केसी अनि ब्राकेटमा GKC टाइप गरेर रिक्वेस्ट गर्न सक्नुहुन्छ। कार्यक्रमको फेसबुक पेज रेडियो प्रोग्राम गार्डन अफ लभलाई पनि लाइक गर्न सक्नुहुन्छ अनि त्यस पेजमा पनि तपाईँ आफ्ना कुराहरू राख्न सक्नुहुन्छ। अब बेला भएको छ प्रेमको अर्को एउटा भयानक रूपलाई पस्कने। यस्तो खालको प्रेम जुन प्रेममा तिमी मेरो मात्र हौ, यदि तिमी मेरो हुन सक्दैनौ भने म तिमीलाई अरूको पनि हुन दिन्न भन्ने प्रकारको एउटा प्रबल भावना जागृत भएको हुन्छ। यस्तो प्रेमलाई भावुक प्रेम भन्न सकिन्छ र यस्तो प्रेममा परेका प्रेमी प्रेमिकाले एक अर्काबाट अलग हुने दिन पनि आउँछ कि भनेर कल्पना पनि गर्न सक्दैनन्। यस्तो अवस्थामा आफ्नो मायालु मान्छेसँग बिछोडिनु पर्यो भने के गर्ने भनेर विकल्प सोच्नतर्फ लाग्ने त कुरै भएन। यो यति उत्तेजक र अपूर्ण माया हुन्छ कि यदि यी प्रेमी प्रेमिकाहरू एक अर्कोलाई पाउन सकेनन् भने कहिलेकाहीँ आत्महत्या जस्तो विभत्स कार्य पनि गर्न पछि पर्दैनन्। आफ्नो प्रेमको अगाडि आफ्नो जीवनको कुनै मूल्य हुँदैन भन्ने विश्वास राख्छन्। यिनीहरूले एक अर्काको प्रेमलाई आफैले पनि नियन्त्रण गर्न सकिरहेका हुँदैनन् र कुनै कारणवश अवरोधको सामना गर्नु पर्यो भने अवरोधकको ज्यान लिन पनि पछि पर्दैनन्। तर सुन्नुहोस् है, कुनै एकको कारणले सम्बन्ध टुट्यो भने यिनीहरूमा एक अर्काप्रति यति घृणाभाव जागृत हुन्छ कि एक अर्काको सुन्दर भनेको अनुहार मात्र पनि हेर्न चाहँदैनन् यिनीहरू। साँच्चैकै डर लाग्दो छ नि, होइन? यो प्रेम, हाँसो, आँसु, मिलन, बिछोड अनि समग्रमा पुरा जीवन, यही त रहेछ माया। विभिन्न प्रकारका प्रेमको बारेमा जानकारी दिँदैछु म कार्यक्रम गार्डन अफ लभको आजको एपिसोडमा र पालो आएको छ अर्को प्रकारको प्रेमको जसलाई रोमान्टिक लभ भनेर भनिन्छ। यस्तो प्रेममा परेका प्रेमी प्रेमिकाले खालि माया माया र माया मात्रै भनिरहन्छन्। म तिमी बिना बाँच्न सक्दैन भन्ने त मानौ थेगो नै हो यिनीहरूको। तिमीलाई जीवनभरि साथ दिइरहन्छु भनेर बारम्बार दोहोऱ्याइरहन्छन्। यस्तो प्रकारको प्रेम खास गरेर कम उमेरका स्कुल कलेजमा पढ्ने युवा युवतीहरूमा हुने गरेको पाइन्छ। बल्ल आफ्नो प्रेमको पालो आएछ भनेर कति त मक्क पर्दै हुनु होला। कतिलाई चाहिँ आफ्नो स्कुल र कलेज जीवनको याद आइरहेको होला। अझै बाँकी छ रोमान्टिक लभको बारेमा भन्न। यस्तो प्रेममा प्रेमी प्रेमिकाहरू एक अर्कासँग टाँसिएर अथवा एक अर्कालाई कम्तीमा पनि छोएर माया प्रेमका कुरा गर्न आतुर हुन्छन् अनि त्यही आकर्षण र भावनात्मक लगावका कारण माया प्रगाढ बन्दै जान्छ। उनीहरूले एक अर्कासँग शारीरिक रूपले नजिक भएको कल्पना गर्न थाल्छन् र प्रेमलाई आनन्द प्राप्त गर्ने सुखको पोखरी सम्झन्छन् अनि त्यही पोखरीमा डुबुल्की मारेको कल्पनामा हराउँछन्। त्यो कल्पनाको सुन्दर संसारलाई वास्तविकतामा बदल्ने
प्रयत्न गर्छन्। तर मायाको त्यो तीव्रता धेरै लामो समयसम्म कायम रहिरहन गाह्रो हुन्छ र विविध कारणवश यस्तो प्रकारको प्रेम प्रायजसो बिछोड अथवा सम्बन्ध विच्छेदमा गएर टुङ्गिएको पाइन्छ। अर्को एक थरीको प्रेमको बारेमा पनि म तपाईँलाई जानकारी दिँदैछु। मायाको अत्यन्तै निश्चल रूप निस्वार्थ प्रेमको बारेमा बताउन लाग्दैछु। यस्तो प्रेममा त्यागको भावना बढी हुन्छ र वास्तवमा भन्ने हो भने यस्तो प्रेममा प्रेमी र प्रेमिका बीचमा कहिल्यै माया बसेको हुँदैन भन्दा खासै फरक पर्दैन। तिनीहरूले जहिले पनि एक अर्कालाई कसरी माया नै माया दिइरहने भनेर सोचिरहन्छन्, तर त्यसको बदलामा केही पनि चाहँदैनन्। एक अर्कालाई खुसी देखेर आत्मसन्तोष प्राप्त गर्छन्, एक अर्काको सुखलाई नै प्रेम मान्छन् अनि त्यही प्रेमभित्रबाट संसारको सबैभन्दा ठुलो सुख निकाल्ने प्रयत्न गर्छन्। एक अर्कालाई सधैँ खुसी राख्न पाउनु नै उनीहरूको लागि स्वर्गीय आनन्द प्राप्ति हो। आजको श्रृङ्खलामा मैले तपाईँलाई प्रेमका 6वटा प्रकारहरूको बारेमा बताइसकेको छु र तपाईँले आफ्नो प्रेम कुन प्रकारको रहेछ भनेर छुट्याइ पनि सक्नुभयो होला। चाहे जुन प्रकारको भए तापनि प्रेम गर्ने शैली र तिनका परिणामहरू व्यक्तिपिच्छे फरक फरक हुन सक्छन्। तर तपाईँ दुई बीचको सम्बन्ध कस्तो प्रकारको हो अथवा तपाईँहरूले आफ्नो सम्बन्धलाई कुन बाटोमा हिँडाउने हो भन्ने बारेमा एक आपसमा सल्लाह गर्नुभयो र आफू पनि प्रष्ट हुनुभयो भने अवश्य पनि तपाईँले गर्नुभएको प्रेमले तपाईँलाई खुसी मात्र दिनेछ। आजको लागि जाने बेला भइसकेको छ। म तपाईँलाई जहिले पनि खुसी रहेको देख्न चाहन्छु र भन्न चाहन्छु, The best love is the kind that awakens the soul, that plants the fire in our hearts and brings peace to our minds. That's what I hope to give you forever. बेस्ट लभ भनेको त्यो हो जसले आत्मालाई बिउझाइदिन्छ, मुटुमा आगोको बिरुवा रोपिदिन्छ र हृदयमा शान्ति ल्याइदिन्छ। मैले तिमीलाई सधैँभरि यही माया दिइरहन पाऊँ। टेक केयर, गुड नाइट एन्ड बाई बाई।